शक्तिधर को जनप्रतिनिधि हूँ, मैं को जनता को जनप्रतिनिधि हूँ, मैं राख्न पाइदैन, मैं राख्न पाइदैन, घटक को बारे में राख्न पाइदैन। यो कुन कुन नियमावली सभामुख महोदय, सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन कुन नियमावली छ सभामुख महोदय? माननीय सदस्यहरू अहिले बस्नुस्, यसलाई यो यो निकै गम्भीर घटना हो। यसको यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ, उहाँको भनाइ टुङ्ग्याउनु दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बसिदिनुहोस्। मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्। मैले मेरो बोल्ने पाउने अधिकारको हरण नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। मैले पनि समय मागेको छु, मैले बोल्न किन नभने सभामुख महोदय, भनाइ टुङ्ग्याउनु। मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन, मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय। अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन? अधिकार छ, अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू म के मान्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर मान्य सदस्यहरू अहिले तपाईँ गर्नको लागि संसदीय समिति पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्छु। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्, त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु, र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु, र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु, र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्, मैले मेरो जनप्रतिको हैसियतले त्यहाँ भएका घटनाहरू बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद। मान्य सदस्यहरू अरू सबै बस्नुहोस्, एकजनाले चाहिँ आफ्नो भनाइ एक मिनटमा राख्नु होला। सम्मान्य सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ, त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईवटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईवटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्ने होइन, यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रो हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो, मानव जातिमाथि भएको विभत्स हत्या हो, सिंह नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन, माननीय सांसदजीहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला, त्यो भोलि छानबिनको क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के सूचना छ त्यो कुरा यसको संसदलाई जानकारी पाऊ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईवटा गृहमन्त्री चाँजर कोट र त्यसै गरी पश्चिम रुखुको दुईवटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछ भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि हामी चाहिँ त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति मान्य सदस्यहरू बसौँ। यहाँ माननीय गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, उहाँलाई उहाँको भनाइहरू सुनौँ, सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु, त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू बस्नुहोस्, सम्हालिनुहोस्। ठिक छ, अहिले बस्नुहोस्। मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नको लागि समय माग गर्नुभएको छ, अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख जी, यही जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नंबर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 औला बस्ने वीरबहादुर मल्लकी को छोरी 17 कि सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन बिकको छोरा वर्ष 21 को नवराज बिक सहित 19 जनाको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्त बीच झगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज बिकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको, 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदाखोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 1 लामीछाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको, 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको, हालसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजन को गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सन्जु बिक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोथाखोर समेत परिचालन गरिएको छ। नवराज बिक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजागिरी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको, घाइते सुदीप खड्काको मिशन अस्पताल चौरजारी उपचार गरी डिस्चार्ज भइसकेको, केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको, केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइ राख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय
छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ उभ्याउने छ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुखद घटना भएको छ जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब तुल्याएको छ र दोषीहरूलाई कानुनको कटघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को दुई बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम 3 मिनेटभित्र सभामुखको डायसँगै बसेका कर्मचारीलाई लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीज्यूले रुकुमको घटनालाई लिएर जवाफहरू दिनुभएको छ। हामी यो जवाफ सकारात्मक रूपमा जो पीडितहरूले न्याय पाउँछन् भन्ने पक्षमा हामी विश्वास गर्छौँ। हुन त धेरै लामो समयसम्म हामीले थुप्रै कुराहरूको प्रश्नको उत्तर त पाएका छौँ, तर कार्यान्वयन हामीले पाएका छैनौँ। सभामुख महोदय, अहिले माननीय गृहमन्त्रीज्यूले वडा अध्यक्ष सहित छानबिनमा पक्राउमा परेका छन् भन्नुभयो, तर हामीलाई सुन्नमा आएको छ अहिले वडा अध्यक्ष निस्केका छन्। उनलाई किन छोडियो? अपराधीहरूलाई जोगाउनको लागि जनप्रतिनिधिहरू किन, जनप्रतिनिधिलाई चाहिँ छोड्नुपर्छ भन्ने छ, त्यो अपराधीलाई जोगाउनको लागि किन सरकारले जोगाइराखेको छ, यसको उत्तर चाहन्छु। धन्यवाद। माननीय श्री विमला विक। सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो घटना सन्दर्भ हेर्दा के देखिन्छ भने, सम्माननीय सभामुखज्यू, मैले बिहान मात्र इन्टरभ्यू सुनेको थिएँ, सम्बन्धित जिल्लाको सिडिओ साहबले के भन्नुभएको छ भने यो जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। सम्बन्धित नगरपालिकाको मेयर साहबले के भन्नुहुन्छ भने यो जातीय विभेदको घटना हो कि होइन हामी अनुसन्धान गर्छौँ, कसैले यसलाई जातीय विभेदको भनेर अतिरञ्जित गर्यो भने हामीलाई असह्य हुन्छ भन्नुहुन्छ। भनेपछि भन्न खोजेको के हो सामान्य सभामुखज्यू, यो कुनै पनि हालतमा अरू कुनै हिसाबले तोडमोड गर्न नमिल्ने घटना हो भन्ने कुरा मलाई लागिरहेको छ। अर्को हिसाबले अघि पूर्वोक्त मान्यज्यूले पनि भन्नुभयो, नदीमा हाम फालेका मान्छेहरू भन्ने सन्दर्भको कुरा आयो, तर प्रत्यक्ष घाइतेहरूलाई अहिले के भनिरहनु भएको छ भने केही साथीहरू नदीमा हाम फाल्यौँ, हामीलाई माथिबाट ढुङ्गा हानियो, माथिबाट लाठी हानियो, माथिबाट विभिन्न खालको हतियारहरू प्रयोग गरेर मृत्यु भएको भन्ने कुरा घाइते भएका मध्येबाट भनिरहनु भएको छ। भने चाहिँ म यहाँहरूलाई सम्मानित सदनमा के कुरा अनुरोध गर्न चाहन्छु भने यो घटना अरू कुनै पनि हिसाबले नभएर विशुद्ध रूपमा जातीय विभेदका आधारले भएको घटना हो, यसलाई त्यही मर्मका साथ अगाडि लानुपर्छ। राज्यले यसमा सुदृढ संवेदनशीलता कायम गरिरहनुपर्छ। आज संसद मात्र होइन सिङ्गो संसारले हामीलाई हेरिरहेको छ कि नेपालले। माननीय श्री देवप्रसाद तिमल सेना। सम्माननीय सभामुख महोदय, भर्खर रोल्पाको घटनाको बारेमा त गृहमन्त्रीज्यूले जवाफ दिनुभयो, त्यस्तै रौतहटमा पनि 2077 साल 9 गते राति 12 बजे 12:30 बजे मोहम्मद अफ्ताब आलमको घरमा र शेख फजिलेको घरमा गुन्डाको शैलीमा 40-50 जना को गयो थाहा छैन। त्यहाँको चाहिँ मेयरले चाहिँ सोद्धाखेरि सिडिओ र एसपीलाई तपाईँहरूको पुलिस कोही आएको छ भन्दा आएको छैन, थाहा छैन। त्यो कहाँबाट गयो? त्यहाँ लुटपाट गरिएको छ, ढोका तोडफोड गरिएको छ, उहाँलाई चाहिँ पूर्व मन्त्री माननीयलाई कारागारमा राखिएको छ, मुद्दाको पूर्वपक्ष हुँदैछ र उहाँको घरमा पाउने 1 बजे तोडफोड गरेर बुढापाका 70-80 वर्षको मान्छेलाई कुटिएको छ। नमिन भन्नीको घरमा उहाँको श्रीमतीलाई पिटिएको छ र उहाँलाई चाहिँ लुटपाट पनि भएको छ। त्यो अहिलेसम्म मान्य सदस्यहरू, फेरि पनि म विशेष अनुरोध गर्दछु, सम्बन्धित घटनामा नै केन्द्रित रहेर प्रश्न सोधिदिनु होला। मान्य श्री मीरा देवी जैरू।
सम्माननीय सभामुख महोदय, आज को इस सम्मानित सदन में उठे जो विषय संपूर्ण नेपाली को ध्यान आकर्षण हुनु गएको छ र यसमा म पनि समर्थन जनाउन चाहन्छु। भर्खरै मात्रै माननीय गृहमन्त्री ज्यूले राख्नु भएको कुरा जुन छानबिन गर्ने र घटनाको सत्य तथ्य रिपोर्ट बाहिर ल्याउने भन्नु भएको छ, म थोरै के कुरा राख्न चाहन्छु भने आज मात्रै होइन जातीय छुवाछुतका घटना घटेको त्यसैले पटक पटक सदनमा कुरा उठिरहने, हामी माग गरिरहने, छलफल हुने र निष्कर्षमा नजाने हो भने हामीले कुरा उठान गर्नका निम्ति उठायौँ भन्ने लाग्न सक्छ। त्यसैले तत्कालीन यो सदनमा उठेको कुरालाई माननीय श्री सुजाता परियार सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मेरो गृहमन्त्रीज्यूलाई प्रश्न छ, जिज्ञासा छ। जाजरकोट निवासी नवराज विक र रुकुम निवासी सुषमा मल्लबीच रहेको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दाखेरि केटी पक्षको आमा लगायत अन्य मानिसहरूले कुटपिट गरी हत्या गरेर नदीमा फ्यालिएको छ र उहाँ लगायत अन्य अहिलेसम्म बेपत्ता भएको खबर हामीले पाएका छौँ। तर गृहमन्त्रीले यस विषयमा जवाब दिनुभयो, चित्तबुझ्दो जवाब आएको छैन र दोषीलाई कहिलेसम्म पक्रेर कारवाही हुन्छ र तत्काल कारवाही होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिलेसम्म चाहिँ नि यहाँ जानकारी भएसम्म सहसचिवको संयोजकमा छानबिन समिति भनेर भन्नुभयो, किन संसदीय छानबिन समिति बनाउन कन्सुसाइ गर्ने हो गरे? माननीय श्री बिमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको घटनाले अमानवीयताको पराकाष्ठ नागेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भइसके पनि जति नियम कानुन बने पनि किन सानो जात भएकै कारण मारिन्छन् दलितहरू? अन्तर्जातीय विवाह वा विवाह गरेकै कारण कति दलितका छोराछोरीले ज्यान गुमाउनु पर्ने हो? रुकुम घटनामा नवराज विकसहित तिनजनाको ज्यान गएको छ, तिनजना हराइरहेका छन्। यो देश अन्धा कानुन भएको देश हो? ब्राह्मणवाद कहिलेसम्म हावी हुने यो देशमा? एउटा ब्राह्मण क्षेत्रीका छोराछोरी मर्दा पुरा देश आन्दोलित हुन्छ, तर दलितका छोराछोरी कुटेर मारिन्छन्, झुन्ड्याएर मारिन्छन्, बलात्कार गरेर मारिन्छन्। सिङ्गो समाज नै तै चुप मैचुप हुन्छ किन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यति बेला गृह मन्त्रालयले नै दोषी उप कडा कारवाही गर्नका निम्ति केन्द्रबाटै अनुसन्धान टोली पठाइसक्नुपर्ने हो, उच्च स्तरीय छानबिन समिति बनाइसक्नुपर्ने हो, तर त्यसो भइरहेको देखिएको छैन। माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मानव जातिलाई गिज्याएको यो रुकुम घटना, हामी दलित जातिले कहिलेसम्म यस्ता खाले जातीय विभेदका कारणै सधैँभरि मर्नुपर्ने, संसदमा आवाज उठाइराख्नुपर्ने यो कहिलेसम्म हो? र यो घटनाको खास दोषीलाई कारवाही कहिलेसम्म हुन्छ? र यो देशका जनताले जहिले पनि जातीय आधारमा कुटिनुपर्ने, मारिनुपर्ने घटना कहिलेसम्म रहिरहन्छ? गृह मन्त्री लगायत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जवाफ जान्न चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, यो एउटा घटना होइन, अपराध हो। सभामुख महोदय, हामीले गृहमन्त्रीज्यूको जवाफ मागिरहेका छौँ र प्रष्टै हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति गठन होस्। अझ पनि रुकुम र जाजरकोटका
के संघीय संसद को सहभागिता में संसदीय छानबीन समिति गठन होस् र त्यो समितिले यसको छानबीन गरोस्। दोस्रो कुरा, स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो सबै घटना घटेको छ। बिहान मात्रै त्यहाँ प्रहरी प्रमुखसँग सम्पर्क गर्दै गर्दाखेरि उहाँले किटानी जारी आएको छैन भन्नुभयो सभामुख। यो संसारलाई थाहा भइसक्यो फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जारी आउनुपर्ने, हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरैभन्दा थोरै मान्छेलाई थुनेर त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौधरी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। त्यसैले सम्मान्य सभामुख महोदय, शक्तिशाली संसदीय छानबिन समिति त्यो पनि दुईटै जिल्लाका जनप्रतिनिधिको सङ्घीय जनप्रतिनिधिको सहभागितामा गठन। माननीय श्री उमाशङ्कर अर्गरिया। सामान्य सभामुख महोदय, अहिले भर्खरै गृहमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभएको छ उहाँले के भन्नुभयो भने केटाले केटीलाई भगाएर लानु भयो, यसबाट के स्पष्ट हुन्छ? भगाएर लगेको छ केटाले कि प्रेममा दुवैजना मिलेर गएको हो? यथाशीघ्र सदनको ध्यान र हामी उहाँको अभिव्यक्तिबाट मलाई के लाग्यो भनेर कि भगाउनुको अर्थ 3-4 हुन्छ, एउटा अपहरणको सिलसिलामा भगाएर जाने हो र एउटा प्रेममा आफू राजी खुसी 2-3 जना जाने हो। त्यो स्पष्ट गृहमन्त्रीजीबाट पाऊ। अर्को, अनुसन्धानको सिलसिला जब सुरुवातै भइराखेको अवस्थामा वार्ड अध्यक्ष छोड्नु कतिको न्यायपूर्वक छ? म स्पष्ट हुन चाहन्छु, गृहमन्त्रीबाट जवाब पाऊ। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, यो रुकुममा घटेको घटना यो दलित विरुद्धको मात्र होइन, यो मानवता विरुद्धको अपराध हो। यसर्थ दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्नेमा दुई मत छैन। तर म सभामुख महोदयको के ध्यान आकर्षण गर्न चाहन्छु भन्दा अघि माननीय पार्वती जीले भन्नुभएका जति पनि त्यहाँ घटनाहरू छन्, यो एउटा घटना मात्र होइन, श्रृङ्खलाबद्ध सबै घटनाको छानबिन होस् र त्यसका दोषीहरूलाई कारवाही होस् भन्ने सन्दर्भमा पनि यो आजको यो सदनबाट एउटा निर्देशन होस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यो बालिका जो छ उसलाई पनि यो अहिलेको प्रेसरले गर्दाखेरि अरू घटना घट्न सक्छ, त्यसको बारेमा यो सोसियल साइकोसोसियल काउन्सिलिङको बारेमा पनि सरकारले ध्यान दियोस् आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खबराज अधिकारी। सम्माननीय सभामुख महोदय, मानव सभ्यतालाई गम्भीर चुनौती दिने आपराधिक घटना जो रुकुम, पश्चिम रुकुम र जाजरकोटको सन्दर्भ जोडेर भएको छ, म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अपराधीलाई कडाभन्दा कडा कारवाहीको माग गर्न चाहन्छु र यस्ता अपराधहरू कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता म चाहन्छु र गृहमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, कुनै पनि हालतमा जुनसुकै स्रोत साधन या पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो मानव सभ्यता र नेपाली समाजलाई कलङ्क हो र यो कलङ्कलाई सदा निमिट्यान्न पार्ने प्रतिबद्धता पनि चाहन्छु। धन्यवाद। मान्य श्री पेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु, प्रजातन्त्रको यो लामो समयसम्म पनि पक्षपात यथावत रहेको र प्रजातन्त्रलाई जगदेखि अभ्यास गर्नु गराउनु पर्नेमा सत्तापक्ष र सत्तामा गएका पार्टीहरूमा कमजोरी देखिएको यसले देखाउँछ यो घटनाले। र साथसाथै र रुकुममा जुन घटना घट्यो यो वर्ग सङ्घर्षको आँखाले पनि हेर्नुपर्ने हुन्छ, वर्ग सङ्घर्ष अझ चालु छ भनेर पनि यसले देखाउँछ र प्रजातन्त्र र प्रजातान्त्रिक पार्टीहरूलाई यसले एउटा चुनौती पनि दिएको छ र साँचो अर्थमा प्रजातान्त्रिक काम भएकै छैन र निष्पक्ष ढङ्गले पक्षपातरहित ढङ्गले काम गर्ने बन्दोबस्त भएको छैन भन्ने कुरा यसले देखाउँछ र यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नु आवश्यक छ। धन्यवाद। माननीय श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुखज्यू, हालै रुकुममा घटेको घटना यो अमानवीय अपराध हो। जातीय विभेद, मानवाधिकारको हनन र मानवको जीवनको नै यो समाप्त गर्ने अत्यन्त गम्भीर अपराध हो र यो अपराधलाई ढाकछोप गर्ने काम नहोस् र अहिले यहाँ गम्भीरतापूर्वक बहस भइरहेको छ र 18 जना युवाहरू आए केटा पक्षका र कतिजनाले लखटे त उनीहरू खोला तल्नलाई नदीमा हामफाले हो कि उनीहरूलाई चाहिँ नि भयङ्करै आक्रमण गरेर चाहिँ नि साङ्घातिक आक्रमण गरेका कारणले उनीहरू नदीमा जानु पर्यो। यो गम्भीर अपराध भएको कारणले संसदीय छानबिन बनाउनु जरुरी छ भन्ने म आफ्नो आग्रह राख्दछु। धन्यवाद। माननीय श्री महेश्वर जङ गहतराज। सम्माननीय सभामुख महोदय, देशको कानुन र एउटा सभ्य समाजलाई, समाजको मानवीय संवेदनालाई चुनौती दिने र गिज्याउने गरी भएको पश्चिम रुकुमको यस घटनाको जति नै निन्दा र भर्सना गरे पनि कम हुन्छ र यसका अपराधीहरू कोही पनि नछुटोन् र यसको सत्य तथ्य छानबिन गर्नको लागि म सरकारसँग जोरदार माग गर्दछु र खास गरी यो घटनालाई राजनीतिकरण, अनुचित राजनीतिकरण नगर्न र अझ त्यसमा पनि माओवादी जनयुद्धसँग नजोड्न पनि म चुनौती दिन चाहन्छु। म त्यही जिल्लाको उपज हुँ, जनसरकारको उपप्रमुख भइसकेको मानिस हुँ, जिल्लाको डिसिएस भइसकेको मानिस हुँ र म पीडमा पारिएको जातिको मानिस पनि हुँ। त्यसैले यो अपराध हो, यो मानवीय अपराधलाई अपराधको रूपमा लिइयोस्, यो जातीय विभेदको रूपमा भएको अपराधलाई त्यही अपराधको रूपमा लिइयोस् र यसको लागि ठोस कदम सरकारले गम्भीर कदम चालोस् र यसलाई अरू बढी राजनीतिकरण गर्ने र यसलाई ओझेल पार्ने काम प्रतिपक्षीमा। मान्य श्री देवेन्द्र राज कणेल। सभामुख महोदय, नवराज विक आफ्ना साथीहरूको साथ आफ्ना प्रेमिका कहाँ जान्छन् र प्रेमिकाको आमाले थाहा पाएपछि हार गुहार गर्छिन् र वडा अध्यक्षको नेतृत्वमा गाउँलेहरू आइलाग्छन्। ढुङ्गामुढा गरेर 3 जनाको हत्या गरिन्छ र बाँकीलाई बाध्य गरिन्छ भेरीमा हामफाल्नलाई। म गृहमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, के बाध्य गराउनु त्यो पनि हत्या हो कि होइन, त्यसलाई कानुनी कारवाही हुन्छ कि हुन्न त्यो म प्रश्न गर्न चाहन्छु। त्यस कारण चाहिँ मेरो आग्रह के हो भने जुन रूपमा जसरी दलितहरूमाथि जुन किसिमको विभेद भयो, आक्रमण भएको छ, त्यसलाई संसदीय एउटा छानबिन समिति गठन गरेर यसको तथ्य सत्यलाई अगाडि ल्याउनै पर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मेरो माग। मान्य श्री मानबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदय, यो दुखद घटनाका विषयमा गृहमन्त्रीजीले चाहिँ यहाँ आफ्नो केही स्पष्टीकरण दिइसक्नु भएको छ र त्यो स्पष्टीकरणका सम्बन्धमा मलाई के भन्नु छ भन्दाखेरि उहाँले ती चाहिँ भने जाजरकोटबाट गएका मान्छेहरू चाहिँ नदीमा हाम फाले भन्नुभयो, हाम फाले मात्रै भनेर चाहिँ यो अपूर्ण शब्द भयो। उनले किन हाम फाले, उसको हाम फाल्नेका कारण के थियो, हामीले पाएका रिपोर्टहरूमा के हो भन्दामा पछाडिबाट ढुङ्गामुढा गरिएको छ, लाठीले हानिएको छ, उनले चाहिँ अन्तिम अवस्थामा गएर चाहिँ हाम फालेका छन्, त्यो कुरा चाहिँ गृहमन्त्रीको रिपोर्टमा चाहिँ लुकाइएको छ। यसरी चाहिँ लुकाएर र पश्चात गर्ने काम नगरिदिनुहोस् म एउटा निवेदन गर्न चाहन्छु। दोस्रो कुरा म के भन्न चाहन्छु त भन्दाखेरिमा यहाँ उहाँले चाहिँ समय तोक्नु भएको छैन, उपयुक्त समयमा भनेको के हो, एकदम यसलाई चाहिँ छिटोभन्दा छिटो समय तोक्नपर्छ, प्रतिवेदन दिनको लागि तोक्नपर्छ, दोस्रो कुरा हो। तेस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरिमा दलितप्रति जुन श्रृङ्खलाबद्ध घटना भइरहेका छन्, अघि भर्खर पनि यहाँ एउटा आयो काभ्रेको चाहिँ एउटा। मान्य श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, जुन घटना यो जातिको विरोधमा जुन बाहुनवादले यो घटना घटाएको छ त्यो मानववादको सबभन्दा दुर्घटना भनौँ या अति नै घटना हो। त्यसकारणले मैले गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भन्दाखेरि 18 जना व्यक्तिहरू जुन गयो, 18 जना व्यक्तिलाई मार्नको लागि
पूरे गाउँले र 12 जना मात्रै भ्यायो कि अरु पनि छ भन्ने कुरा आग्रह गर्न चाहन्छु र वडा अध्यक्षलाई किन छोडियो साथै यो छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय छानबिन माग गर्न चाहन्छु धन्यवाद माननीय श्री डाक्टर अमरेश कुमार सिंह सम्माननीय सभामुख महोदय वास्तवमा जुन रुकुम पश्चिममा जुन घटना घटेको छ संसदले जति गम्भीरताले लिनुपर्ने म त्यति देख्दिनँ किनकि हामी यो कस्ता गणतन्त्रमा कस्ता संविधानको तहत यहाँ छलफल गरिराखेका छौँ कि दलितको मुद्दा दलितले उठाउनु पर्ने बाँकी ठुलो नेताहरूले उठाउनु नपर्ने दोस्रो कुरा जहिले पनि गृहमन्त्रीको जवाबसँग म सन्तुष्ट छैन किनकि जब यही गृह मन्त्रालय अन्तर्गत छानबिन छ भने त्यो घटनालाई ढाकछोप गर्नलाई बनाइन्छ त्यसकारण संसदीय छानबिन समिति गठनहोस् त्यसपछि मात्रै घटनाको सत्य तथ्य बाहिर आउँछ न त यो गणतन्त्रको संविधानमाथि एउटा कालो धब्बा हो रुकुम पश्चिमको घटना त्यसकारणले हामी संविधानको रक्षा गर्छु गर्दैन जनताको अधिकारको रक्षा गर्छु गर्दैन हामी जनतामा समानताको मेसेज दिन्छु कि दिँदैन यो चुनौती यो संसदको सामने छ त्यसकारणले यो सभामुखजीको मार्फत म फेरि निवेदन गर्न चाहन्छु सभामुखजीबाट रुलिङ आउनु पर्यो कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्